हे एभ्रीवान, वेलकम ब्याक। यो स्टोरी हो यस्तो ब्युटिफुल कपालको जसले बिहे गर्नु अघि एकअर्कालाई प्राणभन्दा पनि बढी माया गर्ने गर्थे, तर बिहे भएपछि त्यो माया कता हरायो र अब डिभोर्स हुने सिचुएसन आउन के कुराले बाध्य पार्यो त, र के अब यो ब्युटिफुल कपालको बीच फेरि पहिला जस्तै लभ हुन सक्नेछ त? यही स्टोरी लाइन भएको नयाँ कोरियन ड्रामा क्विन अफ टियर्सको एपिसोड 1 लिएर म हजुरहरू सामु आइसकेको छु। सो ढिलो नरकिन आजको यो भिडियो यहीँ सुरु गरौँ। एपिसोड 1 को स्टार्टिङमा हामी हाम्रो ड्रामाको लिड एक्टर र एक्ट्रेसलाई देख्छौँ। एक्टरको नाम हुन्छ ह्युनु र एक्ट्रेसको नाम हुन्छ हाइन, र उनीहरूको ड्रामा को स्टार्टिङमै बिहे भएको हामी देख्छौँ। हामीलाई यिनीहरूको ब्युटिफुल डेटिङ इरा पनि देखाइन्छ, र हामी थाहा पाउँछौँ कि केही समयको डेटिङपछि यिनीहरूले बिहे गरेको हुन्छ र एकअर्काको साथ पाएर निकै नै खुसी हुन्छन्। अब प्रेजेन्टमा यानि बिहे भएको 3 वर्षपछि हामी ह्युनो र हाइनको इन्टरभ्यू चल्दै गरेको देख्छौँ, जहाँ यी दुइटैलाई रिपोर्टर्सहरूले उनीहरूको म्यारेज लाइफ कस्तो छ, अहिले पनि एकअर्काको बिच कतिको माया छ भनेर सोध्दै हुन्छन्। जसको जवाफमा दुइटैले हाम्रो वैवाहिक जीवन अति राम्रो छ, हामी एकअर्कालाई धेरै माया गर्छौँ भन्छन्। तर हामी थाहा पाउँछौँ कि एक्चुअलमा यिनीहरू अब एकअर्काको त्यति क्लोज छैन, र पहिला एकअर्कालाई माया गर्ने मान्छे बीच अहिले माया हराउँदै गएको हुन्छ। दुईटा बीच मिठा मायाको कुरा केही हुने गर्दैन। अब यही इन्टरभ्यूकै बेलामा हाइनलाई तपाईँ दुईटाको भेट कसरी भयो भनेर सोद्धा हाइनले बताउँछिन् कि 5 वर्ष अगाडि विदेशबाट पढेर आएपछि उनले आफ्नो हजुरबाको कम्पनी क्विन्स ग्रुपमा एज अ इन्टर्न जोइन भइन्, तर उनी यो कम्पनीको चेयरम्यानको नातिनी हो भनेर कसैलाई पनि थाहा हुँदैन। यहाँ अब कामको दौरान हाइन र ह्युनोको एकअर्कासँग भेट भइरहन्छ, किनकि हाइन सानो समस्यामा फँसिरहने गर्थिन्। सुरुमा त ह्युनोले मदत मात्र गर्छ, तर पछि उसलाई हाइनको चिन्ता पनि लाग्न थाल्छ, र अन्त्यमा एक दिन उसले हाइनलाई म तिमीलाई लाइक गर्छु, आजकल मलाई तिम्रो चिन्ता लाग्ने गर्छ, तिमीले आफ्नो ख्याल पनि राम्रोसँग राख्दिनौ, तिमीलाई कामबाट निकालिदिए भने पनि चिन्ता नगर, म तिम्रो राम्ररी ख्याल राख्नेछु भन्छ, र तिमीसँग छाता छैन जस्तो छ, लौ मेरो छाता राख भन्छ। हाइनले पढ्दैन, होइन एक्चुअली भन्न थाल्छिन्। ह्युनोले होइन राख भनेर दौडेर जान्छ। हाइनले ऊ गएपछि एक्चुअली म त मेरो ड्राइभर मलाई लिन आउँदैछ भन्नेवाला थिए भन्छन्। अब प्रेजेन्टमा रिपोर्टरलाई यी कुरा बताउँदै हाइनले सो ह्युनोले मसँग मेरो सम्पत्तिको लागि बिहे गरेको होइन, उसले त मेरो बारेमा केही थाहा नहुँदा पनि मलाई माया गर्ने गर्थ्यो, तर पछि जब उसले मेरो फ्यामिलीको बारेमा थाहा पायो र हामी नै क्विन्स ग्रुपको मालिक हो भन्ने थाहा पाएपछि उसले कामबाट रिजाइन गरिदियो र घर गएर बसेको थियो, तर म उसलाई माया गर्थेँ, उसको दिवाना भएकी थिएँ, सो म उसलाई लिन गएँ भन्छन्। र हामी देख्छौँ कि हाइनले ह्युनोलाई म तिम्रो घर बाहिर छु बाहिर आऊ भनेर म्यासेज गर्छिन्। ह्युनो बाहिर आउँछ, तर देख्छ कि हाइन त हेलिकप्टरमा उसको घर बाहिर आउँछिन्। ह्युनो उनलाई देखेर सक हुन्छ। हाइनले के तिमी अब मलाई हेरी मात्र रहन्छौ भन्छन्, सो ह्युनो उनीसँग गएर उनलाई हक गर्छ। र अब यता प्रेजेन्टमा ह्युनो पनि रिपोर्टरहरूलाई यही बताउँदै हाइन त मेरो जीवनमा आएकी राजकुमारी हो र म उनलाई धेरै माया गर्छु भन्दै हुन्छ। अब यसपछि हामी केही लयरहरूलाई देख्छौँ जो चाहिँ ह्युनोकै साथी हुन्छन्, किनकि यी सबैले सोल युनिभर्सिटीबाट लमा डिग्री हासिल गरेका हुन्छन्। यहाँ यी सबैले ह्युनोले चाँडै नै डिभोर्स लिनेवाला छ, सो तिमीले उसको केस लिनु भन्दै एकअर्कालाई भन्दै हुन्छन्। तर क्विन ग्रुपमा डिभोर्स गराउने लयरको सिचुएसन पछि खराब हुने भएकोले गर्दा कसैले यहाँ यो केस म लिगुला भनिरहेको हुँदैनन्। यहाँ केही लयरले तर ऊ किन डिभोर्स लिन चाहन्छ, उसले क्विन्स ग्रुपको राजकुमारीसँग बिहे गरेको छ, ऊ पागल त भएन भन्छन्। यहाँ ह्युनोको मिल्ने लयर साथीले त्यो केटी कुनै राजकुमारी होइन, ऊ त एउटा पागल केटी हो भन्छ। अब यता हामी हाइनलाई क्विन्स ग्रुपको डिपार्टमेन्ट स्टोरमा देख्छौँ, जो कि अब त्यो कम्पनीको सिओ हुन्छन्। उनी यहाँ अब आफ्नो सेक्रेटरीसँग बिजनेसको कुरा गर्दै हुन्छन् र बिजनेसमा घाटा गराउने र धेरै प्रफिट नगर्ने स्टोरहरूलाई हटाउने कुरा गर्छिन्। तर यहाँ एउटा इम्प्लोइले हामीले यी स्टोरहरूलाई हटाउन लिगल टिमसँग कुरा गरेको थियौँ, तर उनीहरूले हामीलाई मनाई गरिदिए भन्छ। हाइनले कसले मनाई गरिदियो भनेर सोध्छिन्। यहाँ यो इम्प्लोइले डाइरेक्टर ह्युनोले भन्छ, र हामी थाहा पाउँछौँ कि ह्युनो क्विन्स डिपार्टमेन्ट स्टोर कम्पनीको ल डिपार्टमेन्टको डाइरेक्टर हुन्छ। अब ह्युनो मिटिङ गर्दै गर्दा एउटा मान्छे आएर सिओ हाइन तपाईँसँग कुरा गर्न चाहनुहुन्छ भन्छ। ह्युनोले म मिटिङमा छु देखिरहेको छैनौ भन्छ, तर त्यो मान्छेले सिओ धेरै रिसाउनु भएको छ भन्छ। सो ह्युनोलाई जसरी भए पनि जानै पर्छ। अब उसले लामो सास फेरेर हाइनको अफिसमा जान्छ। त्यहाँ हाइनले हामी ती ब्रान्ड्सलाई किन बन्द गर्न सक्दैनौ भन्छन् ह्युनोले, किनकि त्यो ब्रान्डले धेरै पैसा इन्भेस्ट गरेको छन्, झन् उनीहरूले हामीमाथि कम्प्लेन गर्न सक्छन्, सो त्यही भएर यस्तो गर्न सही हो जस्तो मलाई लाग्दैन भन्छ। हाइनले के सही र के गलत हो भनेर मैले तिमीसँग सल्लाह मागेकी छैन, अनि उनीहरू कम्प्लेन गर्छन् भने तिमीले त्यो केसलाई लडेर जित्नुपर्छ, तिमीहरूको डिपार्टमेन्टको काम त्यही त हो नि, मिटिङ ओभर भनिदिन्छन्। अब ह्युनोलाई रिस उठेको हुन्छ, तर ऊ यहाँ केही नभोली त्यहाँबाट निक्लिन्छ र लिफ्टबाट जान थाल्छ। तर यति बेला लिफ्टमा हाइन आएर के तिमी अरू मान्छेलाई हाम्रो बिहे भएपछि हाम्रो सम्बन्ध राम्रो छैन भनेर देखाउन खोजिरहेछौ भन्छन्। ह्युनोले त्यस्तो होइन, हाम्रो पर्सनल लाइफ र प्रोफेसनल लाइफ फरक छ भन्छ। हाइनले अनि के त्यही भएर तिमीले म्यानेजर सङलाई पहिले म उसलाई निकाल्नेवाला छु भनेर वान गरिदिएका थियौ भन्छन्। ह्युनोले उहाँ हामीसँग सुरुबाट हुनुहुन्छ, सो मलाई उहाँको चिन्ता लागेर त्यस्तो गरेको हो भन्छ। हाइनले हो र तिमीलाई त मान्छेहरूको धेरै चिन्ता रहेछ, त्योभन्दा आफ्नो क्लोज भएका मान्छेको बारेमा बरु सोच्ने गर, अरूको बारेमा सोच्नु पर्दैन भन्छ। ह्युनोले कि तिमी आफ्नो कुरा गर्दैछौ क्या हो, तिमीलाई हामी क्लोज छौँ जस्तो लाग्छ र भन्छ। यो सुनेर हाइन चुप लाग्छिन्। ह्युनोले मलाई तिमीसँग केही इम्पोर्टेन्ट कुरा गर्नु छ, 1 घन्टामा मसँग कुरा गर्न लबीमा आउनु भन्छ। यहाँ अब हाइनले हुन्छ भन्छन्। अब पछि ह्युनो लबीमा आएर हाइनको वेट गर्छ, तर कति बेरसम्म वेट गर्दा पनि हाइन आउँदैनन् र ह्युनो अब घर जान्छ। अब आफ्नो रुममा बस्दा ह्युनोलाई हाइनको मेसेज आउँछ, जसले उनलाई फ्यामिली रुममा मिटिङमा बोलाउँछिन्। अब ह्युनो फ्यामिली रुममा जान्छ र त्यहाँ हाइनको परिवार हुन्छन्। यहाँ अब हाइनको भाइ हङले तिमी लेट भयो नि भन्छ। हाइनले मैले नै उसलाई लेट मेसेज गरेँ, सो उसलाई ढिलो भयो भन्छन्।
भाइनको मम्मीले उसलाई हाम्रो सधैँ हुने फ्यामिली मिटिङको बारेमा थाहा हुनुपर्छ भन्नुहुन्छ। पछि यहाँ होङले मान्छेहरूले हाइन र युनोको बिहे राम्ररी चलिरहेको छैन भनेर गफ गरिरहन्छन् किनकि यिनीहरू कामको बेला पनि झगडा गर्ने गर्छन् भन्छ। हाइनको मम्मी किम सियोनले मलाई लाग्छ तिमीहरूले एउटा बच्चा जन्माउनु पर्छ जस्तो छ अनि बल्ल मान्छेको बोल्ने मुख बन्द हुन्छ अनि साथै बेबी भएपछि युनो तिमी एमबिएको डिग्री लिन बोस्टन जान सक्छौ भन्नुहुन्छ। युनोले मलाई मास्टर गर्नमा कुनै पनि इन्ट्रेस्ट छैन भन्छ तर किमले होइन तिमीलाई त्यो चाहिन्छ भन्नुहुन्छ। अब हाइनको बाबाले म चाहिँ सुबिनसँग भेट्न चाहन्छु भन्नुहुन्छ। सबै यहाँ दङ्ग पर्दै आखिर सुबिन को हो भन्छ। यहाँ हाइनको बाबाले सुबिन मेरो हुनेवाला नातिनी हङ सुबिन यानी हाइनको बच्चा हो सो तिमीहरू चाँडै बेबी गर्ने प्लान गर भन्नुहुन्छ। जिनुले तर सुबिन सरनेम किन उसको थर त मेरो हुनुपर्छ नि यानी बेग सुबिन भन्छ। तर हाइनको बाबा ब्योमजुनले सुबिनलाई हाइनको थर दिनमा तिमीलाई के प्रब्लम लाग्दैछ र के तिमी अझै पनि ओल्ड फेसनमा बाँच्न चाहन्छौ भन्नुहुन्छ। यति बेलै हाइनको भाइ हङले अनि मैले नि त मेरो वाइफको सरनेम हाम्रो बेबीलाई दिउँ भन्दा तपाईँले त्यति बेला नाइ भन्नु भएको थियो नि भन्छ। यहाँ अब ब्योमजुनले यो दुईटा फरक कुरा हो भन्छ। हङले कसरी फरक भयो र भन्दै हुन्छ तर हङको वाइफ दाईले उसलाई चुप गराउँछिन्। अब रुममा जाने बेला ह्युनोले कि हामी बीच माया नहुँदा पनि तिमीलाई बेबी गर्ने कुरामा केही प्रब्लम छैन भन्छ। हाइनले यसमा के प्रब्लम छ र चाहिए गर्नै पर्यो नि त्यसमाथि हामीले पाल्नु पर्दैन के रे बेबीको ख्याल राख्नको लागि मान्छेहरू हुन्छन् भन्छन्। यहाँ अब ह्युनोलाई रिस उठ्दै हुन्छ र ऊ त्यहाँबाट जान थाल्छ। यति बेलै हाइनलाई कल आउँछ जुन कल उठाएर उनले आर्टिकल पोस्ट गर्नु अघि मलाई देखाउनु र त्यो रिपोर्टरलाई ह्युनोसँग भेट्न भनिदिनु भन्छन्। तर यो सुनेर ह्युनो रिसाउँछ र तिमी यो अझै कति गर्छौ हो म यो इन्टरभ्यू दिएको दे गरेर थाकिसकेका छु इन्टरभ्यू गर्ने भए एक्लै गर न भन्छ। हाइनले तर यो म्यारिड कपलको इन्टरभ्यू हो म एक्लै कसरी गर्न सक्छु र भन्छन्। ह्युनोले त्यसो भए आफै बताउन नि त सक्छौ नि हामी बीच कति माया छ र हामी कति क्लो छौ भनेर आफै बताउन सक्छौ सधैँ मलाई किन यसमा घसिट्छौ जहाँ अब झुट त बोल्नु पर्ने हो नि जसले भन्दा नि भइ त हाल्यो नि भनेर ह्युनो त्यहाँबाट जान्छ। पछि साँझ हाइन आफ्नो भाइ होङ सो चियोलसँग आएर उसलाई हान्न थाल्छिन्। होङले किन हान्दैछु मबाट पर बस भन्छ। हाइनले आजबाट मलाई एभोइड गर्न नखोज्नु अनि मेरो बुढाको डिसरिस्पेक्ट गर्ने तिम्रो हिम्मत कसरी भयो भन्छन्। होङले यहाँ माफी माग्छ सो हाइन त्यहाँबाट जान्छन्। अब दिक्क परेको ह्युनो घरबाट हिँडेर बाहिर जान्छ र आफ्नो साथीसँग भेट्छ र यहाँ उसले निकै ड्रिङ्क गरेको हुन्छ। यहाँ उसको साथीले तिमी डिभोर्स किन गर्न चाहन्छौ यार तिम्रो त क्विनसँग बिहे भएको छ भन्छ। तर ह्युनो यहाँ रुँदै चुप लाग यार तिमीलाई के थाहा छ र त्यो घरमा मेरो दम गुड्छ आखिर म यति क्युट किन छु यार मम्मी बाबाले बेकारमा मलाई यति क्युट जन्माउनु भयो म क्युट नभएको भए उसँग फ्लर्ट नगरेको भए आज म कति खुसी हुन्थे मैले आफ्नो जिन्दगी आफै बिगारे भन्दै रुँदै हुन्छ। उसको साथीले अब तिमीले ड्रिङ्क गर्न बन्द गर हिँड म घर छोडिदिन्छु भन्छ। ह्युनोले पर्दैन यार हाइनले म माथि नजर राख्न म बाहिर जाँदा दुईजना मान्छेलाई मेरो पछाडि लाउने गर्छ हेर त ती दुईजना हुन् उनीहरू म उठ्ने बित्तिकै उठ्छन् र म बस्ने बित्तिकै बसिहाल्छन् भनेर देखाउँछ। अब ह्युनो पछि रुँदै घर जाँदै हुन्छ ती दुईजनाले नै उसको पिछा गर्दै हुन्छन्। ह्युनोले अब पछाडि फर्केर ओ काम नलाग्ने मान्छेहरू तिमी किन पिछा गर्दैछौ हो म यहाँबाट जान्छु त गर यो बाटो सिधै घर त जान्छ नि यार तिमीहरू मलाई के रोएको नि हेर्न चाहन्छौ जाऊ यार भन्छ र उनीहरू त्यहाँबाट जान्छन्। अब ह्युनो घर जान्छ र हाइनको रुम अगाडि उभिन्छ। हाइन रुममा हुन्छन् र उनले नि केही फिल गर्छिन्। यहाँ उसले अब हाइनको रुमको ढोका खोल्न थाल्छ। हाइन पनि ढोका नजिक आएर ढोका खोल्न थाल्छिन् तर दुइटै यहाँ रुक्छन् र हाइन बेडमा गएर बस्छिन् भने ह्युनो आफ्नो रुममा जान्छ। हामी देख्छौँ कि हाइन आफ्नो ल्यापटपमा ह्युनोको स्माइल गरेको फोटो हेर्दै हुन्छन्। अब अर्को दिन ह्युनो हाइनको अन्टी ब्योमजासँग भेट्न र उहाँलाई जेलबाट कसरी छुटाउने भनेर कुरा गर्न उहाँलाई भेट्न जान्छ। असलमा ब्योमजाको तिनचोटि पहिले डिभोर्स भइसकेको हुन्छ र उसले एउटा आइमेको बाल तानेर धाड बाँचीदेखि हुन्छ सो ऊ जेल आउनु परेको हुन्छ। अब हामी केही दिनपछि क्विन्स ग्रुपको घर बाहिर रिपोर्टर्सहरूलाई देख्छौँ र हामी थाहा पाउँछौँ कि आज चेयरम्यान यानी हाइनको हजुरबाको लेट वाइफ किम सुकको मेमोरियल सर्भिस हुँदै हुन्छ। हामी थाहा पाउँछौँ कि क्विन्स फ्यामिलीमा मेमोरियल सर्भिसको लागि खाना सबै ज्वाइँहरूले मात्र बनाउने गर्छन् सो यहाँ क्विन्स फ्यामिलीसँग सम्बन्ध भएका सबै ज्वाइँहरू मिलेर खाना बनाउँदै हुन्छन्। अब यता हामी हाइनको ममलाई देख्छौँ जसलाई उनको सेक्रेटरीले निकै तारिफ गर्दै हुन्छन्। अब हामी सुली नाम गरेको लेडीलाई देख्छौँ जो चाहिँ चेयरम्यानको गर्लफ्रेन्ड हुन्छ। यहाँ अब किमले मैले दिएको ड्रेस लगाइनौ त भन्छन्। सुलीले मलाई मेमोरियल सर्भिसमा आउनुपर्छ जस्तो लाग्दैन सो म रुममै बस्छु भन्छ। तर पछि त्यहाँ चेयरम्यान यानी हाइनको हजुरबा आउनुहुन्छ र सुलीलाई त्यो ड्रेस लगाऊ है भन्दा सुलीले भइहाल्छ नि तपाईँले भनेपछि म लगाइहाल्छु भन्छन्। जुन कुराले गर्दा किमले पछि सुली हाम्रो अगाडि कति नाटक मात्र गर्छ भन्दै रिसाउँछ र पछि ससुराको गर्लफ्रेन्ड त सासु भन्दा नि खतरनाक हुने रहेछ भन्छन्। अब सबैजना यहाँ मेमोरियल सर्भिसमा हुन्छन् तर यति बेलै त्यहाँ ब्योमजा आउँछ जसलाई देखेर सबै दङ्ग पर्छन्। यहाँ चेयरम्यानले ह्युनोलाई बोलाएर उसलाई आज किन जेलबाट छुटाएको भन्नुहुन्छ। ह्युनोले तपाईँले नै चाँडैभन्दा चाँडै गर्न भन्नुभएको थियो भन्छ। अब ब्योमजाले यहाँ आफ्नो आमाको मेमोरियलमा आएर त्यहाँ चढाएको रक्सी पिउँछ र आफ्नो बाबाको गर्लफ्रेन्ड सुलीले गर्दा नै आफ्नो आमा मरेको भनेर सुलीलाई गाली गर्छ र तमासा गर्छ। यहाँ अब अरूले होइन तिम्रो आमा हार्ट एट्याक आएर मरेको भन्छन् तर यहाँ अब ब्योमजाले तमासा गर्न छाड्दिने र बाबालाई तपाईँले मलाई जेल नै पठाउनु भयो र चाँडै छुटाउनु भएन भन्छ। चेयरम्यानले तिमीले गल्ती गरेका थियौ भन्नुहुन्छ। यहाँ अब होङले ब्योमजालाई रोक्न खोज्छ तर ब्योमजाले तिमी चुप लाग मैले तिमीलाई आफ्नो हातले पालेर हुर्काएँ तर तिमी एकपटक नि मलाई जेलमा भेट्न आएनौ भन्छ।
यहाँ अब किम यानी होङको मम्मीले तिमीले मेरो छोरालाई कहिले पाल्यौ र ऊ मेरो छोरा हो मैले हुर्काएको भन्छन्। यहाँ अब पछि हाइनले अन्टी ब्युम्जालाई अब शान्त हुनु भन्छन् र यहाँ अब यिनीहरूले मेमोरियल कन्टिन्यू गर्छन्। अब हामी घर बाहिर एउटा मान्छेलाई देख्छौँ जो कि असलमा चेयरम्यानकै छोरा हुन्छ। रिपोर्टर्सहरूले तपाईँ 19 वर्षपछि यहाँ फर्किँदै हुनुहुन्छ के तपाईँ क्विन्स ग्रुपमा फेरि जोइन हुनुहुन्छ अनि के तपाईँ र चेयरम्यानको झगडा अहिले मिल्यो त भनेर सोध्दै हुन्छ। यहाँ अब चेयरम्यानले नि माथिबाट उसलाई हेर्दै आफ्नो गर्लफ्रेन्ड सुलीलाई ऊ यहाँ केवल फोटो खिचाउन आएको छ उसलाई मेरो चिन्ता नै छैन मसँग आएर मलाई ठिक हुनुहुन्छ कि नै भनेर नि सोधेन त्यही भएर नि मलाई ऊ त्यति राम्रो लाग्दैन भन्नुहुन्छ। यता अब क्विन्सको सबै जमाईहरूले हामीले जहिले पनि टन्न खाना बनाउँछौँ तर जहिले नि यिनीहरूले केही खाने गर्दैन अनि त्यसो भए हामीलाई किन बनाउन लगाउने त नि अनि झन् हाम्रो दुःख त के हो र हिउनु त अस्ति आफ्नो बाबाको 60th birthday मानि जान पाएन भन्छन्। यता अब पछि हामी हाइनको बाबालाई एउटा इम्प्लोइसँग कुरा गर्दै गरेको देख्छौँ जसले अब रिजिग्नेसन लेटर दिएको हुन्छ तर हाइनको बाबाले म त्यो एक्सेप्ट गर्न सक्दिनँ तिमी पहिल्यैबाट हामीसँग काम गरिरहेछौ नछोड भन्नुहुन्छ तर त्यो इम्प्लोइले मेरो त्यस्तै अवस्था भएर मलाई माफ गरिदिनु भनेर जान्छ। पछि हाइनको बाबा ब्युमजुनले हिउनुलाई त्यो मान्छेमाथि नजर रखा उसले हाम्रो नुन खाएर यसरी जान पाउँदैन म उसलाई ह्युमिलेट गर्न चाहन्छु भन्नुहुन्छ। हिउनुले त्यस्तो अलि गर्नु हुँदैन होला भन्छ ब्युमजुनले किन भन्नुहुन्छ हिउनुले किनकि उहाँले तपाईँको लागि पहिल्यैबाट काम गर्नुहुन्थ्यो सो तपाईँले यस्तो गरे उहाँलाई राम्रो लाग्ने छैन भन्छ। यो सुनेर हाइनको बाबा ब्युमजुनलाई रिस उठ्छ र उहाँ रिसाएको देखेर हिउनुले आफ्नो कुरा बटार्छ र होइन होइन म त अरू मान्छेले यस्तो भन्लान् तर म तपाईँले भने गर्छु नि भन्छ। यहाँ अब ब्युमजुनले तिमी बल्ल ठिक कुरा गर्दैछौ किनकि जसले मलाई ढाड देखाएर जान्छ म उसलाई बाई गर्दिनँ म उसको ढाडमा खन्जर हान्ने गर्छु भन्नुहुन्छ। यो सुनेर हाइनसँग डिभोर्स गर्ने सोचिरहेको हिउनु अब डराउँछ र ढाड नदेखिकन आफ्नो अनुहार देखाउँदै रुमबाट बाहिर जान्छ। अब हिउनु डक्टरलाई भेट्न जान्छ र आजकल मलाई भोक नि लाग्दैन र त्यो घरमा सफोकेट फिल गर्छु भन्छ। डक्टरले सो तिमी त्यही भएर डिभोर्स लिन चाहन्छौ भन्नुहुन्छ। अब हिउनुले आफ्नो र त्यो परिवारको बारेमा बताउँछ कि कसरी हामी सबै सँगै बस्ने गर्छौँ फ्यामिली मिटिङ गर्ने गर्छौँ सबै फेस्टिभल सँगै मनाउँछौँ सो मसँग मेरो लागि खालि टाइम नै हुँदैन भन्छ। डक्टरले के तिमी जब गर्छौ भन्नुहुन्छ हिउनुले तर मेरो बोस मेरो बुढी हो मेरो बुढीको बोस मेरो ससुरा हो र उहाँको बोस चाहिँ मेरो ग्रान्ड ससुरा हो भन्छ। जुन सुनेर डक्टरलाई नि नराम्रो लाग्छ र तिमी आफ्नो वाइफसँग कहीँ अरू ठाउँमा गएर बस न त भन्नुहुन्छ। हिउनुले म मेरो वाइफको फ्यामिली भन्दा पनि बढी वाइफलाई मन पराउन उसले मेरो केही कुरा सुन्दैन सधैँ ममाथि हुकुम चलाउँछी बिहे हुनु अघि ममाथि भरोसा गर अरूको चिन्ता नगर भनेकी थिए तर म नै पागल थिएँ उसको कुरामा विश्वास गरेर आफ्नो जीवनलाई बिगारे भन्छ। डक्टरले त्यसो भए डिभोर्स दिनमा के प्रब्लम छ त भन्नुहुन्छ। हिउनुले त्यसो गरे भने मेरो ससुराले मलाई मारिदिन्छन् उनलाई आफ्नो फ्यामिलीमा जोइन भएर पछि ढाड देखाएर जाने मान्छे पटक्कै मन पर्दैन भन्छ। अब पछि हुनु डक्टरसँगबाट दबाई लिएर आफूलाई अरूले नचिनोस् भनेर आफ्नो फेस लुकाएर घर जान्छ र यहाँ अब ऊ गएपछि डक्टरले चाहिँ आफ्नो वाइफलाई फोन हानेर थ्याङ्क यू भन्छ किनकि उसलाई धन्न आफ्नो वाइफ र उसको फ्यामिली त्यस्तो हिउनुको जस्तो छैन भनेर राम्रो लाग्दै हुन्छ। अब हामी हेनुलको मम्मी किमको सेक्रेटरी ग्रेसलाई देख्छौँ जो आफ्नो साथीसँग त्यही क्विन्स डिपार्टमेन्टमा हिँड्दै हुन्छ र यहाँ उसको साथीले आफ्नो छोरीको बिहे क्विन्स ग्रुपको छोरासँग गर्दिन भन्दै हुन्छ। यहाँ अब यस्तै कुरा गर्दा गर्दै त्यहाँ हाइन आउँछिन् ग्रेसले तिम्रो मम्मी मेरो स्पामा हुनुहुन्छ तिमी किन आइनौ मैले तिमीलाई नि इन्भाइट गरेकी थिएँ त भन्छ। हाइनले म बिजी छु तिमी पनि आफ्नो काममा ध्यान देऊ भन्छन्। यहाँ अब ग्रेसले त्यस्तो रुड बिहेभ किन गरेको नि भन्दै हाइनलाई टच गर्छ। हाइनले हामी साथी भएपछि मलाई यसरी टच नगर आफ्नो हदमा बस भनेर उनी त्यहाँबाट जान्छन्। अब ग्रेस हिउनुसँग आउँछ र एउटा मान्छेको केसको कुरा गर्ने बहानामा हिउनुको वाइफ हाइनले त आफ्नो वसियत पहिले लेखेको र आफू मरि भने हिउनुले केही नपाउने र सबै सम्पत्ति आफ्नो फ्यामिलीलाई जाने कुरा पहिले लेखेछिन् भन्छ। हिउनु यो सुनेर दङ्ग पर्छ। ग्रेसले ए तिमीलाई थाहा थिएन र म त थाहा थियो सोचेकी थिएँ भन्छन्। अब यता हाइनसँग हस्पिटलबाट एउटा डक्टरको कल आउँछ र कल उठाएर कुरा गरेपछि उनी त्यो कुरा सुनेर सक हुन्छन्। यता अब हामी हिउनुलाई देख्छौँ। हाइन उनीसँग आएर म तिमीलाई कहिलेबाट कल गर्दैछु किन नउठाएको भन्छन्। हिउनुले म बिजी थिएँ भन्छ। हाइनले आफूसँग कतै जान भन्छन् तर हिउनुले मनाइ गरिदिन्छ। हाइनले तिमीले त म कहाँ जान खोज्दैछु भनेर नि सोद्धा नि सोधेनौ त भन्छन्। हिउनुले तिमीलाई जहाँ जान भए पनि म तिमीसँग कहीँ जान चाहँदैन भन्छ र त्यहाँबाट जान्छ। अब हामी योङदुरी नाम गरेको एउटा गाउँमा हिउनुको बाबा दुवाङ र मम्मी बङ आईलाई देख्छौँ। उनीहरूको जमिनमा फुलको खेती हुन्छ र उनीहरू यो गाउँका हल्का ठुला बडा नै मान्छे हुन्छन्। सबैले उनीहरूलाई चिन्या हुन्छन्। अब घर जाँदै गर्दा हिउनुको बाबाले गाउँका मान्छेको हालखबर सोध्दै हुन्छन्। हिउनुको मम्मीले चुप लागेर बस भन्दै हुनुहुन्थ्यो तर हिउनुको बाबाले हाम्रो सम्धीहरू धनी छन् म यहाँबाट नेता बने भने पछि हाम्रो र उनीहरूको फाइदा हुन्छ नि भन्दै हुनुहुन्थ्यो। अब यति बेलै उहाँहरूले आफ्नो छोरा हिउनु आफूहरूलाई भेट्न आएको देख्नुहुन्छ तर अहिले पनि बुहारी नआएर उहाँहरू हल्का निराश नै हुनुभएको हुन्छ। अब पछि उहाँहरूले हिउनुलाई घर लगेर मिठो मिठो खाना खुवाउन थाल्नुहुन्छ। अब हामी हिउनुको दिदी मिस योनलाई देख्छौँ जसले त्यही गाउँमा सेलुन चलाउने गर्छिन् र हिउनु घर आएको खबर थाहा पाएर घर जान निक्लिन्छन्। अब साँझ सबैजना बसेर फलफुल खाँदै हुन्छन् र हामी यहाँ हिउनुको दाई हिउन ताईलाई पनि देख्छौँ जसले गाउँमै एउटा बक्सिङ जिम चलाउने गर्थ्यो। यहाँ अब यति बेलै कुरा गर्दा गर्दै मिसियोनले अनि अहिले हाइन किन आइनन् त अनि म तिमीहरू दुइटासँग रिसाएकी छु किन तिमीहरू बाबाको 60th birthday नआएको भन्छन्। अब यति बेलै हिउनुले म हाइनसँग डिभोर्स लिन जाँदैछु भन्छ जुन सुनेर सबै सक हुन्छन् र मिसियोनले कहीँ तिमी मेरो कुराले गर्दा नराम्रो मानेर डिभोर्स त लिँदै छैनौ भन्छन्। हिउनुले त्यस्तो होइन हामीहरूको कुनै कुरा मिल्दैन भन्छ। हिउनुको बाबाले यतिमै कसले डिभोर्स लिन्छ हौ बुढाबुढीको बिचमा शान्तिनो झगडा त भइहाल्छ नि हेर न म र तिम्रो मम्मी कहाँ सधैँ माया गरेर बसाउँ त नि भन्नुहुन्छ। यता अब हिउनुले होइन मैले त्यहाँ सफोकेटेड फिल गर्छु म अब यसलाई होल्ड गर्न सक्दिनँ
सक्दिन, मैले यो डिसाइड गरिसके भन्छ र पछि ऊ आफ्नो घर जान निक्लिन थाल्छ। यति बेलै हुनुको दिदी र दाइले उसलाई रोक्छन् र उसलाई सम्झाउन खोज्छन्, यहाँ यिनीहरूले तिमीले डिभोर्स लियौ भने बाबा मम्मीको इज्जत गाउँभरि बदनाम हुनेछ अनि तिम्रोलाई मैले कति सेक्रिफाइस गरेको छु, म सहरमा कलेजमा पढ्न पनि गइन भन्छन् हेनुले, किनकि तपाईँको मार्क्स नै राम्रो थिएन भन्छ। यहाँ अब यी दाई र दिदीले सम्झाउँदै हुन्छन्, तर हेनुले तिमीहरूलाई केवल मबाट पैसा चाहिएको छ होइन दिदी, तपाईँलाई ग्योङ जुन जो कि विदेशमा पढ्दैछ उसलाई पठाउन पैसा नपुगेर, अनि दाई तपाईँले चाहिँ आफ्नो बक्सिङ जिमको रेन्ट तिर्न पैसा नपुगेर मलाई यस्तो भन्दैछौ होइन, तिमीहरू कति स्वार्थी छौ यार, हट म जान्छु भनेर ऊ त्यहाँबाट जान्छ। अब हेनु घर आएर डिभोर्सको डकुमेन्ट निकाल्छ र हाइनको रुममा गएर म तिमीलाई केही भन्न चाहन्छु भन्छ। हाइनले नि म पनि तिमीलाई केही भन्न चाहन्छु, सुरुमा म भन्छु भन्छन्। हेनुले हुन्छ तिमी भन भन्छ। हाइनले म मर्न जाँदैछु, मसँग अब केवल 3 महिना बाँकी छ भन्छन्। यो सुनेर हेर्नु सक हुन्छ र तिमी यो के भन्दैछौ भन्छ। हाइनले म डक्टरसँग भेट्न गएकी थिएँ, उहाँले मलाई यही भन्नुभयो, म तिमीलाई त्यहीँ जानको लागि बोलाएकी थिएँ तर तिमीले मनाइ गर्थ्यौ, सो अब भन तिमी के बताउन चाहन्छौ भन्छन्। यहाँ अब यो कुरा सुनेर हेनुले त्यो डकुमेन्ट लुकाउन थाल्छ र अब म के भनौँ सोच्छ र पछि मलाई माफ गरिदेऊ भन्छ। हाइन दङ्ग पर्छिन्। हेनुले मैले अहिलेसम्म तिमीलाई हर्ट गरेको भए त्यसको लागि सरी, तर अबबाट म तिमीलाई राम्रोसँग ट्रिट गर्नेछु भन्छ। हाइन दङ्ग पर्छिन्। यति बेलै हेनुले उनलाई हक गर्छ र म तिमीलाई धेरै माया गर्छु भन्दै हुन्छ, तर मनमा नै ऊ अब हाइनबाट छुटकारा पाइने भयो भनेर सोचेर खुसी हुँदै नि हुन्छ। अब एपिसोडको लास्टमा हामीलाई यी दुईटाको बिहे शानदार तरिकाले भएको देखाइन्छ। अब पछि रिपोर्टर्सहरूले 10 वर्षपछि तपाईँले आफूलाई के भन्न चाहनुहुन्छ र तपाईँले आफूलाई कहाँ देख्नुहुन्छ भनेर सोध्छन्। यहाँ अब हेनुले 10 वर्षपछिको कुरा गर्ने हो भने म हाइनलाई कहिले रुवाउने छैन, सधैँ माया गर्नेछु र डिभोर्स लिने जस्तो कुरा त सोद्धा नि सोच्ने छैन भनेको हुन्छ। यता हाइनलाई चाहिँ यही प्रश्न सोद्धा हाइनले 10 सालमा म अति बिजी हुनेछु, सो म यस्तो खालको भिडियो हेरेर बस्न भ्याउँदिनँ होला, तर पनि मैले केही गरेर हेरेछु भने म जीवनमा धेरै सक्सेसफुल भएको र मेरो साइडमा सधैँ हुनु भएको चाहन्छु भन्छन् र यहीसँगै यो एपिसोड बनिहिन्छ।